हेलो, नमस्ते सबैजनालाई। यो मेरो अफिसियल फेसबुक आइडीमा रहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय सबै महानुभावहरूलाई मेरो साङ्गीतिक नमस्कार। आज सम्पूर्ण विश्व नै एउटा कोरोना भाइरसको महामारीबाट त्रासमय अवस्थामा छ। हामी नेपालमा पनि लकडाउन, सरकारले लकडाउन गरेको छ र लकडाउनको आज लगभग कति दिन गयो? आज लकडाउनको आज कति 18 आज 20 दिन भइसक्यो होला सायद लकडाउन भएको पनि। अब अहिले कति दिनको त कुरै होइन, 12 गते पनि थाहा हुन छोडिसक्यो अब यस्तो अवस्था आइसक्यो है। मेरो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज केही गीतहरू तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्ने गीतहरूभन्दा पनि अन्तर्मनका केही भलाकुसारीहरू धेरै मलाई म्यासेज नगरिदिनुहोस् लाइभ भएर बेला प्लिज है। ओके, सबैजना हेर्दै हुनुहुन्छ। शरद पाण्डे दाइले म लाइभ आउने भनेको थियो, कान्छु आएछ। ल ठिक छ दाइ, पछि आउनु होला है। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। रवि कार्कीजीलाई पनि नमस्कार। हजाम सुस्ताइ बिर्सनेलाई सम्झनामा उस्तै। एकछिन त म्यासेज नगरे नि हुन्थ्यो हो। तर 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 ए लाम सुस्ताइ बिर्सनेलाई सम्झनामा उस्ताइ। हरिप्रसाद मराठा दाई हेर्दै हुनुहुन्छ, हाम्रो दिपक दादालाई हेर्नुहुन्छ, याम कार्की भट्ट ज्ञान कृष्ण मसियार भाइले दाई मम भर्खर मम बनाएर पकाएर खाएको। कृष्ण भाइ छोरो अमेरिका छ, छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाबुआमा हामीलाई तिनकै पिर छ। नवीन नेपाल दाइले हेर्दै हुनुहुन्छ, हाम्रो पार्वती आलेजीले चाँदी कहाँ होला भन्नुहुन्छ, हेमन्त शर्माजी सबैको नाम, एम कार्की, कविराज ढकाल भाइ चाँदी कहाँ होला, विजय केसी सर छोरो अमेर, धेरैजना हेर्दै हुनुहुन्छ। सकेसम्म नाम पढ्ने कोसिस गर्दैछु। घडी गीत भन्छ सुनिताजी, गोडा चाँडै गीत छन् हाम्रो। ओके ल, यो कोरोना भाइरस लकडाउन भएपछि दाह्री कपाल काटेको छैन, कोरोना भाइरसको लागि चाहिँ यो क्रिया बस्ने हो। कोरोना भाइरस शान्त भएपछि कपाल चाहिँ काट्ने निर्णय गरेको छु मैले। खालि धेरै चाँदी भन्नुभएको छ धेरैले है, चाँदी सायद चाँदी कहाँ होला, पछिल्लो समय मन पराइदिनु भएको थियो। ए हाम्रो प्रीतम पोखरेल भाइ, हिजो भाइको बर्थडे थियो, ह्याप्पी बर्थडे टु यु भाइ, मैले बेलुका मात्रै थाहा पाएको थिएँ। अर्नी खायो बाबु, ल ठिक छ, म एउटा गीत गाउँछु है त। ए मुगले मादलले कुरा थियो होइन, त्यो एउटा भाइ अलिक भाइरल हुनुहुन्छ हाम्रो तनावको। आम पालेर मरौँ कि त्रिचुलीको पानीमा, घरमा जम्ता चौता छ माइत सानीमा। रमाइलो मात्र, प्लिज सेयर गरिदिनु होला मेरो यो उसलाई चाहिँ, लाइभलाई चाहिँ, ग्रुपहरू हुन्छ कता फेसबुकमा जाँदा जाँदै। आज धेरैजनालाई कनेक्ट गरेर धेरै रमाइलो गर्छ। अविनाचार्य भाइ पनि हेर्दैछ धेरैजना। ओके, म चाँदी कामलाबाट सुरु गर्छु है त। अञ्जुलीमा पानीसँगै पिए तिम्रो हाँसो, त्यही हाँसोले दुइटा मुटु एकै ठाउँमा गाँसो। चाँदी कहाँ होला लासमा सुन्छ रे, चाँदी कहाँ होला आधी मुटु मैसित, चाँदी कहाँ होला
लासामा सुन्छ रे चाँदी कहाँ होला, आदि मुटु मैसित चाँदी कहाँ होला, ए आदि कहाँ होला। चाँदी कहाँबाट गाएँ, भाइरसले जाने भन्नुभएको छ आशिष पण्डितजी, राम खनाल छ, सबिनाचार्य भाइले के लेख्दै थियो छ, फ्यान भन्छ दुर्गा विशेषजीको अहिले। आजुक तिन लगाऊ बर हुना बलाइमा, आँखा लाउँदा पाकेको फलाइमा, लुकी लुकी न हेरा झलाइमा। टिकटकको यो महिनाको सबभन्दा सर्वाधिक गीत भन्छु म चाहिँ यो चाहिँ एकदम। कङ्ग्रेचुलेसन दुर्गाजी। सबिना चढे, राजेन्द्र कणेल दाइ नमस्ते, राजेश श्रेष्ठ गोर्खाली छाउरी भन्नुभएको छ, जोसेदारी सुवाई भन्नुभएको छ, जय दाई थ्याङ्क यू सो मच, इन्द्रिणी मगाएको सेतो घोडा त्यो पनि कहाँ होला, चाँदी कहाँ होला, रमेश ढकाल, सबिना चढे, थर्ड कमेन्ट यो पनि इग्नोर। ओहो जेनीजी सरी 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 जेनीजी, कुन गीत भन्नुभएको थियो जेनीजीले, थ्याङ्क यू, कति राम्रो नेम तपाईँको, कोरियाबाट जगजी। लुलु तारासँगै जुन म पनि हेरिरहेको थिएँ, मोया कहाँ ल मोया है त, ल हाम्रो शरद दाईको सिर्जना हो यो, एकदमै मन पराउनु भएको गीत हो यो पनि, ल छिट्टै हाम्रो 1 मिलियन पनि पुग्न लागिरहेछ, दाईको लगभग नयाँ च्यानल थियो त्यति बेला, गीतहरूको एकदम क्राइसिस पनि थियो, एकदम युट्युबमा राम्रो गीतहरू नजाने बेला हुँदा हुँदै पनि हामीले फालेको थियौँ, तर राम्रो रेस्पोन्स आएको थियो। हे घर घुर मदानीमा कति धेरै नौनी, घर घुर मदानीमा कति धेरै नौनी, नौनी खारा हौ कि माया, औधी राम्रो छौ नि माया, आई मायालाई चिनेको मैले, बोलीले फुल बुटे चुअलीले, मायालाई चिनेको मैले, बोलीले फुल बुटे चुअलीले। थ्याङ्क यू। पियानो भएको भए राम्रो हुन्थ्यो भन्नुभएको थियो एक्ज्याक्टली, म चाहिँ अहिले मेरो हार्मोनियम चाहिँ छ, तर अहिले हार्मोनियम बजाएर अलिकति भन्दा नि अलिक कम्फर्टेबल तरिकाले केही गीतहरू गुनगुनाउने मात्र हो, हार्मोनियम मेरो अलिकति रुममा छ, म दाइको घरमा छु यति बेला। तपाईँको मानिकको फ्यान डिला बिकेसँगको गीत सुनेर लाग्छ फेरि गोर्खालीले ताक पुतको जन्म दिएको छ। थ्याङ्क यू सो मच हरि दाई, मलाई सुरुदेखि नै धेरै मलाई माया गर्नुहुन्छ दाईले, पछिल्लो समय भेटघाटले दाई दाई नै अलिकति सायद व्यस्त हुनुहुन्छ, भेट हुन पाइरहेको छैन, मलाई एकदम माया गर्ने दाई हुनुहुन्छ, हाम्रो लुकदरी प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ, संरक्षक सल्लाहकार हरिप्रसाद मराठा दाई। आजकल माया लगाइन्छ दिन दिन, 2 दिन भन्दा टिक्दैन 3 दिन, गोर्खातिर जानु ए भन्छन् न्याय नपाए, गोर्खातिर जानु चोखो माया नपाए, कता जान त सानु। थ्याङ्क यू शर्मिलाजी, शरद दाई, हाम्रो सूर्य खड्का सर आउनु छ, नमस्ते, एकदम टेक केयर हुनुभएको छ, हजुर पनि एकदम केयर गर्नुहोस्, स्टे सेफ। निता ढुङ्गाना बहिनी, सूर्य सर आबेला एउटा घडी गाइहाल्छु है, घडी मैले धेरै गाएको छु, नउमेर भए गाउँछु म। रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो, भोग्नेलाई थाहा हुन्छ नाउ मेरो भाइ, भइगो परदेश नआउ मेरो भाइ, तिम्रो दाइले झैँ दुख पाउनलाई, थाले सबै आशहरू
मेटिना परन धन्ने उपाये मेटिना आउँछु मेरो दाई मनी परदेश आउँछु मेरो दाई नेपाल बस्दिन सधैँ दुख पाई। कानपाते ठुली भन्नुभएको छ शर्मिला कणेलजी, थ्याङ्क यू। त्यो पनि गाउँछ चितवनबाट सरिता भुजेल मिठो, थ्याङ्क यू सो मच सूर्य सर। पानपाते ठुली भन्नुभएको छ, घडी भन्नुभएको छ, पुर्खेबा लाई सके छिटो पानपाते हानिदिनु पऱ्यो मन लाग्छ। पुर्खेबा, ए पुर्खेबा हेर्दै हुनुहुन्छ है, ए पुर्खेबा लौ न, पाकेको फलाइमा एकचोटि बिच गोर्खा मनोकामना भन्नुभएको छ। ओ माई गड, मादल खै खान्छ आज मादल यति सधैँ कता। पुर्खेबाले, पुर्खेबा एकदम वान अफ द बेस्ट कमेडियन मेरो, अनि दोहोरी गायक पनि, लोकदोरी प्रतिष्ठानको सदस्य, कता कता पुग्छ। अलिक थोरैले हेर्दै हुनुहुन्छ, प्लिज सेयर गरिदिनुहोस् है। मै भर्ती भए गोर्खाली पल्टन घर बार भइसक्यो, कहीँ छैन मैया त्यस्तो रङ्ग त जवानी भइसक्यो। पानपाते ठुली आई के छ है पानपाते ठुली, नहिरा न बोली न बोली, आई के छ है पानपाते ठुली, नहिरा न बोली न बोली। थ्याङ्क यू सुनिता तिमल सेना, सङ्गम अधिकारी दाई, महेन्द्र नेपाली सर, मोमो सकियो, मोमो खाइसक्यो सर, विशाल बिसी, सबैको कमेन्ट पढ्ने प्रयास गर्दैछु। लक्ष्मण नेपाली दामी छ, थ्याङ्क यू सो मच। शम्भु रेग्मी सर साउदीबाट हुनुहुन्छ, नमस्ते म्याक्स किधर है भन्नुभएको छ, यो घरभित्र हो त्यही भएर लाग छैन। अ ब्युटिफुल जोडी नेक्स्ट पिज, थ्याङ्क यू सो मच। आफैलाई भुल्ने बानी हो तिम्रो कल्पना डुबेर पैसा जाने मजा आओस् न, थ्याङ्क यू सो मच। नमस्कार दाई भन्नुभएको छ सरिता बुझे चेतनबाट। ओके, यो पानपाते ठुली चाहिँ नवराज दाईको सिर्जना हो, खेमपोन दाईको, अनि मैले गाएको थिएँ। हामी नवराज दाईसँग आज कुरा भइरहेको थियो, यसको भाग दुई। कमेन्टमा धेरै, लगभग 60% भन्दा धेरै चाहिँ पानपाते ठुली 2 निकाल्न बराबर गर्छ भन्नुभएको थियो, त्यसैले हामी यसको सिक्वेल सिक्वेल पानपाते ठुली 2 को तयारीमा छौँ यति बेला। हामी सिर्जनाको कामहरू, हामी कन्सेप्टहरू बनाउँदैछौँ। अभियसली यो माहौल शान्त भयो भने, बाँच्यो भने पानपाते ठुली 2 यसपालि आउँछ। घडी भन्नुभएको छ सूर्य सर यहीँ हुनुहुन्छ भने, सूर्य सरलाई सम्मान छ। ग्रुपहरूतिर सेयर गरिदिनुहोस् है, तपाईँहरूसित भएको ग्रुपहरू मैले सेयर गरिदिनुहोस् होला। कुनै ठाउँमा जम्का भेट भो भानी, नभन्नु है चिन्दिनको भानी, मेरै भन किन सकेनौ घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ जम्का भेट भो भानी, नभन्नु है चिन्दिनको भनी, मेरै भन्न किन सकेनौ घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। थ्याङ्क यू कल्पना भण्डारीजी हुनुहुन्छ, आशामा सुन्छ। रविन सर मैले पनि हेरेको छु रे, गौतम ठाकुरले सर थ्याङ्क यू सो मच। कृष्ण भाइले अझै पनि सम्झना मेटेको छैन। अनिल रिजाललाई नमस्ते, दाईले हेरिरहनु भएको छ। मम खैतम होला भन्नु छ अनुजी, मम छ गैरी कमला, नमस्ते दाई। म स्याङ्जाबाट भन्नुभएको छ नमस्ते। गाउँ जाने कुरा पनि हावा निस्क्यो, त्यही त साधना बहिनी एक त्यस्तै भयो। दर्शन सर वाउ कति मिठो स्वर, थ्याङ्क यू सो मच। अन्जनजी ईश्वर छोडारी हेर्दै हुनुहुन्छ। अमर अधिकारी नमस्ते, मलेसियाबाट भन्नुभएको छ, बुटोलबाट हेर्दैछु भन्नुभएको छ। गाउनु न भन्दैछ सिर्जना बहिनीले। गङ्गा शर्मा जापानबाट नमस्ते, आराम छु बहिनी, हजुरहरूलाई कस्तो छ स्टे सेफ। घडी गाउनु भन्नुभएको छ, घडी गाइसकेँ। सङ्गम दाई
भाइको मिठो आवाजको गीतहरू सुन्दैछु। थ्याङ्क यू मिस यु टु दाई, शिवलामी छाने दाई हेर्दै हुनुहुन्छ, दाई नमस्ते। सरोजा भट्टराई हेर्दै हुनुहुन्छ, नमस्ते सरोजा। विशाल बेसी, म सकेसम्म धेरैको कमेन्ट पढ्ने कोसिस गर्थेँ, तल फस्किहाल्छ, माथि पढ्दै गयो, तल फस्किहाल्छ। हिमाला ताजी फ्रम युके नमस्ते। जिन जिएन भट्ट, जीवन भट्टजी नमस्ते। मलाई एकदम मनपर्ने गीत घडी, थ्याङ्क यू सो मच। कृष्ण बेसी, जाहुरले गाउनु भएको भए गीत गाउनु सर, जाहुरले कृष्ण गोदाम कुन ठाउँ हो, म अहिले गङ्गाबु काठमाडौँ छु। माई गड, कमेन्ट धेरै गइसक्यो है, सरी। एउटा गीत गाउँछु म, अब अर्को गीत पनि गाउँछु ल, मैले गाएको गीत भए मलाई मनपर्ने गीत सुरुमा गुनगुनाएको छु मैले। पवित्राजी, सरी पार्वतीजी, तपाईँको लागि पनि है। छैन तिमीमासँग अहिले मसँग अहिले, ए छटपटीमै बिताएर त मैले रानी फुल बसायो, तिम्रो माया नभएको अरूले फसायो, ए तिम्रो माया नभएको अरूले फसायो। थ्याङ्क यू दिवक सर, स्वर चाहिँ हो भन्नुभएको छ, थ्याङ्क यू। फलाम बाङ्गो बनायो आरले, मन बाङ्गियो माया काइ कारले, बन किचरी बनाई मारमायो, सँगै जीवन बिताउला भन्ने भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरी मायाले अन्तै घर। हाम्रो कृष्ण भाइको सिर्जना हो यो, प्यारो भाइ अर्जुन सापकोटाको हो, मुटुको दाजु दर्शन नमस्कार झोरले ल्यासो बाबुलाई, इङ्ग्लिसमा त के भन्छ थाहा छैन, गुड आफ्टरनुन, सबै भाषाबाट सम्मान छ, थ्याङ्क यू सो मच। मेरो पनि त्यही दाई, दारी फुलेको दारी दारी फुर्काले डोरी फुर्काले, ओके ओके, त्यो पनि गाउँछु म है प्रदीपजी, प्रदीप भाइ, म यहाँ गीत गाउँछु, म यहाँ फेरि गाउँछु, म तारासँग जुन पनि गाउँछु। चिठी पनि बैरी हात पर्यो कि आउला भन्ने आस पनि मर्यो कि डोरी फुर्काले, मन घुम्छ चरखा झैँ तिम्रै सुरताले। थ्याङ्क यू, वान अफ द लिजेन्ड सिङ्गर अफ नेपाली लोकदोरी आदरणीय अग्रज नारायण राय मजुदाईको गीत मैले प्रयास गरेँ, अझै पनि सम्झना मेटिएको छैन भन्नुभएको छ कृष्ण बस्याल भाइको लागि, म गाउँछु है त। मलाई मैले लेखेको गीतमध्ये लेखेका शब्दहरूमध्ये सबैभन्दा मलाई मन परेको अहिलेसम्मको शब्द हो यो, तिम्रो बारे सबैले खाइ, तिम्रो बारे सबैले खाइ भन्दा पत्याउँदैनन् छोडेर गाइभन्दा, तिम्रो ठाउँमा अरू कोही भेटिएको छैन, झर्नु आँसु झरिसक्यो, माया पनि मरिसक्यो अझै, तर
के रे सम्झना मेटिएको छैन। म यहाँ फेरि गाउँछु, म गीता बहिनीको अनुरोधमा। हे घरबारीमा तोरी फुल्यो, खरबारीमा बुकी, घरबारीमा तोरी फुल्यो, खरबारीमा बुकी, ए मक्ख परी हेर्यो कान्छी, मै राम्रो पछु कि मया आ मायालाई किनेको मैले, बोलीले फुल बुटे छोलीले, ए मायालाई चिनेको मैले, बोलीले फुल बुटे छोलीले। लामोदारी अँ हो नि, नकाट्ने निर्णय गराएछु मैले लकडाउन नखोलेसम्म। दारी कपाल काठे गीत जुध्यो ए मेरो सानो, अल्लो गाउँ पल्लो आउँ फुर्के डोरी लाउनेलाई चिन्न पाम, ए तिम्रो माया ए मेरो सानो, छ मलाई छन त मेरो माया, छ छैन भन त, ए तिम्रो माया ए मेरो सानो, छ मलाई छन त मेरो माया, छ छैन भन त। काटे गीतमा अलिक टोन मिल्दैन। विशाल मगरजीले के छ भन्नुभएको छ, खेमरा सरले हेलो दादा भन्नुभएको छ, अमृता लामिछाने हेर्दै हुनुहुन्छ, काटे गीत भन्नुभएको छ, गाइसकेँ मैले रोले कारण। कमेन्ट त कहाँ कहाँ पुग्यो, कहाँ पुग्यो? सचिन सिगदेलजी, सुनिता गुरुङ, दिलराम घिमिरे, राम्रो गाउने रहेछु, को हो बा तिमी? दिलराज घिमिरे। दिलराज जी म चाहिँ नमस्कार है, परिचय माग्नु भयो। म लोक तथा दोहोरी गायक रबिन लामिछाने, राम्रो भनिदिनु भयो धन्यवाद। यसो अलिअलि सिक्दैछु, गाउने प्रयास गर्दैछु, अब नबिर्सिनु होला है। थ्याङ्क यू सो मच, खुब मनपर्छ भन्नुभएको छ, ट्राई टु सो ग्यादर, ओके थ्याङ्क यू तपाईँलाई। बसन्ती लामिछाने दामी सङ, थ्याङ्क यू सो मच। सम्झना मेटिक छैन, कुन गीत गाउँ अब भने? यु आर द बेस्ट लाइफ दोहोरीसँग, थ्याङ्क यू सो मच टासी दाई, दाई होला सायद, डिला बिकेसँग गाउनु भएको दोहोरीको कुनै टुक्का, थ्याङ्क यू सो मच अघि रविन सर। अरू पनि यस्ता रमाइला गानाको प्रतीक्षा छ, थ्याङ्क यू सो मच। घडी टू पनि आउँदैछ, डिलासँग गाएको कुन दोहोरी गाउने त, म धेरै गएको छु डिलासँग होइन। ढुङ्गा दियो कसरी निल्ने, ढुङ्गा दियो कसरी निल्ने, कसरी निल्ने, सिन्दूर पछि आऊ भन्न नमिल्ने, तिम्रै जाउको तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सना। थ्याङ्क यू। मलेसियाबाट देवेन्द्र सुवेदीजीले हेर्दै हुनुहुन्छ, विक्रम तामाङजीले चितवनबाट हेर्दै हुनुहुन्छ, शिवजी घडी उपहार भन्नुभएको छ, राम्रो देउडासँग भन्नुभएको छ, ओके। सुमित्रा तामाङ बहिनी के छ तेरो खबर, स्वर राम्रो छैन आएन भन्नुभएको छ, ओके यस्तै हो मेरो स्वर। सुमित्रा सुमित्रा बहिनीको एउटा गीत गाइन्छ है त। हे हरा भरा डाँडैको चौतारी, मत उजाड नहुँदा दौतारी, चौतारीको बारा पिपलुलाई भारा, माया पर पर खेर माइलो छारा,
डाँडैको चौतारी माता उजाड नहुँदा दौतारी चौतारीको बार चौतारीको बार पिपालुलाई भार माया पर पर के रमाइलो छ र भारतबाट हेरिदिन्छु रुकुमको मान्छे भारततिर सेभ रहनु होला लोकदोरीको नायक तपाईँ र प्रकाश सब बुद्ध थ्याङ्क यू सो मच हे मनकामनालाई फुलाइको डोली मायालुलाई के देउताको सेली लाई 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 नाई नै थ्याङ्क यू सो मच मैले इन्द्रेणीमा गएको थिएँ मनकामनालाई फुलाको डोली हाम्रो चिजा तामाङ बहिनी र मैले धेरै मन पराइदिनु भएको थियो रुम्बुमा चाहिँ नवसर्छ भन्दा चाहिँ म धेरै कमेन्टहरू मैले पढ्न एकदम रियल्ली आइएम रियल्ली सरी कसैको कमेन्ट छुटेको भए पढ्दै जाँदा है आसी गीत गाउनु न देख्नेले त छाया र घाम बान्लान् ए कलियुगको सितारा राम भन्लान् घाँसै काटने आसी आसी म क्यारी हाँसोला निरमा या तिमी नसी ए डिला विकसँग काँक्रो चोरवाला भयङ्करवाला एकदम मन पराउनु भएको दोरी कमेन्ट राम्रोसँग रिड गर्नु रे बुद्धि सापकोटा थ्याङ्क यू सो मच बुद्धि सर म ट्राई गर्दैछु क्या धेरै आइरहेको छ गीत गाउँदै जाँदाखेरि कमेन्ट पढ्नु भ्याइँदैन हाई सोल्टी सन्चै आरामै हो त नि है हजुरको कि साह्रै थ्याङ्क यू सो मच वीरेन्द्र सर अनन्तजी ईश्वर सुडारी रामदीप पुलम पासपोर्ट हरियो पनि भन्नुभएको छ मुम्बई मुम्बईबाट भन्नुभएको छ सायद है घडी गीत कुबीर कुबीर सरको लागि गाएँ मैले यो चाहिँ ठुला कुरा गर्छ ठिक पुड्कीले ढोका ए भैमा धुलो छ है अस्ति त्यो गीत गाउँछ है त म अघि हे ठुला कुरा गर्छ यो पुड्कीले ढोका सोका फोर दिन्छु मुड्कीले भुइँमा धुलो छ ओए भुइँमा धुलो छ मेरी मायाको रिसाइ ठुलो छ ए भुइँमा धुलो छ मेरी मायाको रिसाइ ठुलो छ लाइभमा एकदमै धेरै मन पराउनु भएको गीत हो यो हामी रेकर्डिङको प्रोसेसमा नै छौँ यो गीत टिका सानो बहिनी र मेरो आवाजमा छिट्टै आउनेछ यो गीत पनि है त्यो लगायत तिजमा यसपालि मैले धेरै गीतहरू सिर्जना गरिसकेको छु तर अब अलिकति माहौल बजार अलिकति डाउन भएको कारणले गर्दाखेरि धेरै गीतहरू चाहिँ यसपालि तिजमा नगर्ने कि भन्ने सोच पनि छ बढीमा 5 वटासम्म अथवा घटीमा 2-3 वटा भन्दा गीत चाहिँ यसपालि तिजमा नगाउने कि भन्ने मैले सोच बनाएको छु हेरौँ तपाईँहरूको सल्लाह सुझाव पनि हेलो सर दर्शन नमस्ते साथी हजुर लगायत हजुरका घर परिवारलाई नयाँ सालको शुभकामना हिमन्तजी तपाईँहरू पनि सेफ रहनु होला स्टे सेफ है थ्याङ्क यू सो मच आसनाजी हेर्दै हुनुहुन्छ फ्रम इटाली इटाली एकदमै धेरै भयावह स्थिति छ प्लिज स्टे सेफ आसनाजी आफैमा गायिका हुनुहुन्छ विद्या गौतमजीले घडी गाउनु भन्नुभएको छ केपी भट्टजी कसको सुन्ने मैले मनकामनालाई फुलाएको डोली अलि थोरै भयो वकिललाई फेरि गाउँला त्यही पनि राजु परिवारको कुन दुरा डाँडे दाई गीत गाउने विश्वकर्मा राजकुमार हुन्छ दुरा डाँडे गाई छ भने चाहिँ ट्राई गर्छु आज नाक थुन्ने जस्तो भएन सर साइलीको चिनो बाकसैमा बनवायो भन्दिनु
गुरुराज गौतमजीले घडी गाए नि जुन गाए नि हजुरको स्वर सुन्नु पाए भयो मलाई त अरे थ्याङ्क यू सो मच के छ मान भाइ ठुली भन्छ सबिनाजी अर्जुन मन्त नमस्ते सँगै जुन तारासँगै जुन हुनु भएको छ है आसनाजीले दोहोरीको किङ भन्नुभएको छ थ्याङ्क यू सो मच दाई स्टे सेफ मिस यु फ्रम जापान किरण सुवेदी मिस यु टु अल अफ यु मनगान अल अफ लुक ओके ल म त घडी होइन अर्को घडी हो के छ है तारासँगै जुन ओके हे मन त थियो भेट्नलाई आउन थाहा छैन र भएको छ लकडाउन तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण बिर्स्यौ कि मायाले मैले लाको गुण थ्याङ्क यू अनु श्रेष्ठजी मेरो कमेन्ट चाहिँ नपढ्ने भन्नुभएको छ पढेँ मैले है यता मेसेज पनि कमेन्ट गर्नुभएको छ राजनजीले यतै कमेन्ट गर्नु होला रेगुलर ढगा पनि अहिले लगाऊँ होला होइन धेरैचोटि गएको छु मैले त्यो अलि हाई हाई नोटहरू छ त्यसमा कुन गीत सुने अन्दाज अब वैसैमा लाहो जामिडा भन्दा मानेनौ मसित हिराकै भानी के काम भो पोते लगन पछि त है पान पाते ठुली हाय के छ पान पाते ठुली नहिँडा न बोली न भोली थ्याङ्क यू ओहो अनिसी भर्खर लाइभ देखेको थिएँ मलाई मम खै मम खाइसकेँ मैले अब एक प्लेट जति होला अब सबैलाई अनलाइनबाट खुवाउने विचार छ दुई वर्षको छोरो छ काखमा तिमलाई देख्छु म उसको आँखामा हातमा हडी छ ऐ छोडेर जानी खाई माया बढी छ थ्याङ्क यू अनिता बस्नेत मास्टर नि रविन काका अघिको मम चाहियो खाना अब यता गङ्गाबुतिर राजन गौतमजी नमस्कार अब अनिताको लागि एउटा गीत गाउँछ छुच्चियो एक नम्बर संसारकै रोल पनि त्यस्तै त्यस्तै दिएको छ त्यही भएर मेरी बात चाहिँ हल्का रमाइलोमा मेरो एकदम मिल्ने साथी अनिताले मोडलिङ गरेको थियो बिरबल ढकाल दाले गाउनु भएको के थियो गीत चाहिँ मैले बिर्सेँ लेख त कमेन्ट गर् त तिमीले खेलेको गीतहरू अनिता भोक लागेछ अरे यो गीतको कसको शब्दले कस्तो मनरो मानेन अरे गीतको कस्तो शब्दले कस्तो रुनम थ्याङ्क यू सो मच आज मोमो खाएर लाइभ भएको अनि मोमो पाकिसक्यो ए अरू घाटमा थिए मन भोले साथी तै माथि छिन्नी सुल्टिनी झन्झती गोर्खालीको छोरो माता देश विदेशमा घुमी जा घुमे नि प्यारो लाउने आफ्नै जन्मभूमि आफ्नै जन्मभूमि आरू घाटमा थिए मन भुले साथी त्यही माथि छिन्नी
सुल्टिनी झन्झती। थ्याङ्क यू सो मच सर। निधरीलाई झल्कुले जित्यो आज पनि, रोएर रात बित्यो बासी सक्यो भाले, निदाउनै सकिन तिम्रै सम्झनाले। यो अनिताको लागि दुइटा गीत गाएँ, उसलेको मोडलिङ गीत हो, मेरो लागि सिस्टिना। सिस्टिना हाई सिस्टिना के छ, कुन गीत लेख्ने गर ल, कस्तो बासी छ कि भाले। र मैले नि अलिकति त भ्याएँ अरे, विजय प्रकाश सर रमेश थरेल आउट नगर न अरे। अब केही हुन्न दाई, अब मरेला बाँचेला केही छैन, थाहा होइन। रमेश थरेल दाई हुनुहुन्छ, दाईले फोन गर्नुभएको थियो हिजो, म सुतिसकेको थिएँ एकदम, निद्रामा थिएँ, फोनै काटेँ मैले, सरी। अहिले कुरा गर्छु दाईसँग, यो हाम्रो टिममा हुनुहुन्छ दाई, घडी टू, त्यसै गरी चुइगम चपारा टिममा पनि हुनुहुन्थ्यो। बादलले जुन ढाकेर के भो र, तिमी नै छौ जुनको ज्योति झैँ। ए मैले गीत कहाँ गाएको? ए अँ, एउटा शब्द टिकटकमा एकदम आइरहेको थियो, ए सबले चिन्छन् ह्यान्सम छु पढ्या छु, ए के भयो त थोथोरै जड्या छु हिरा मोती झैँ। ए बादलले जुन ढाकेर के भो र, तिमी नै छौ जुनको ज्योति झैँ। भगवान् प्यारेसले कोरोना सँग भन्नुभएको छ, सन्तोष परियारजी हो। हेलो, म पनि हाजिर भएँ, थ्याङ्क यू सो मच। मिना देव कोटाजी हुनुहुन्छ, तुलसी गिरीले नयाँ आउन लागेको गीत कुनै छ, मैले घडी टू गाइसकेँ, कुलबीर सुनार कता छ, कता छ ओइ जिन्दगी गुरु, ठिक छ त्यो पनि ट्राई गरौँला। प्रीता लामी छ नि, आई लभ योर भोइस, थ्याङ्क यू सो मच सीताजी। डिला दिदीको रविन्दर दोरी बाबा हुनुहुन्छ, थ्याङ्क यू सो मच। विपना केसी हेरिदिन्छ, प्रदीप नेपाने भाइ हो, अब सधैँ मलाई माया गर्नुहुन्छ। के गीत गाउने भन्दा, तल हेर्न पर्छ आरुघाटबाट। तेरो गानी हो मेरो गाडी, जाँदैछ आज आरुघाटबाट। खोइ त दाई गाडी जान्छ, पनि घर जानुपर्ने हो त नि दाई, खोइ त्यस्तै यस्तै भइरहेछ है। युएबाट हेर्दैछु रमिन दाई, तपाईँको भोइस एकदम मनपर्छ, थ्याङ्क यू सो मच। मानबु मेरो मामाहरू हो, गोर्खा मानबु, मलाई एकदम मनपर्ने ठाउँ। बिरबल दाई मेरो मामाले गाउँले हुनुहुन्छ, उहाँको गीत गाएँ मैले। अनि तिम्रो गीत गाउनु पऱ्यो नि, सूर्य खड्का दाजुसँग हजुर, अरे गाउने हो, ए अब त्यो भन्नुभयो कि गाउने हो, हाजिर हुनुभयो आर्यास न्यौपानेजी पनि हो कि। हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बि, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, ए घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। बेल्जियमबाट हेर्दैछु भन्नुभएको छ, मिना देवकोटा दाहाल, ओके ए अँ नमस्कार है। म चाहिँ मुम्बईदेखि भन्नुभएको छ, ओके। जोसँग खतरा दोहोरी ल्याउनु पऱ्यो है, जेरीसँग अलि पछि, म हजुर कतारबाट हेर्दैछु अरे। प्रकाश परियारजी, मनोज लामी जाने, धेरै कमेन्ट आइरहेछ, कल गर अहिले नै भन्नुभएको छ रमेश, म कल गर्छु है, ओके थ्याङ्क यू सो मच। केही समय अझै गाउने मन थियो, तर धेरै आइसक्नु भएको छ आउन त है। दिपेन्द्र खड्काजी आउनु भएको छ, सुनिता सोती, फेरि
कमेन्ट गर्नुहोस् एक दुईवटा गीत। अब ब्याडमिन्टन खेल्न जानुपर्छ, अब एक्सर्साइज गर्नको लागि मोबाइल मनपर्छ भन्नुभएको छ सन्दीप रेग्मी। थ्याङ्क यू सो मच, यसरी नै माया गर्दै जानुहोला। चित्र जानुका चित्र चित्र भन्जाएर दाइ मुस्कान हाई रुन्छ कि घर पान बाते ठुली। हेलो रबिन हुने निरेन्द्र खड्का सन्दी हुने सुरेश पण्डित मनुवाकोटबाट रबिन दाजुको दोहोरी बबाल लाग्छ। थ्याङ्क यू सो मच हजुरको न्यू सङ प्लिज भन्नुभएको छ। राधिका दाहाल दुई प्लेट मोमो सकाएर गीत सुरु भयो कि क्या। थ्याङ्क यू सो मच, दुई प्लेट होइन तिन प्लेट हो। हेलो दादा म बहरानबाट, थ्याङ्क यू सो मच। नमस्ते कोरियाबाट। धेरैजना बाहिर बस्नेहरू हुनुहुन्छ सर, तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सुरक्षित अवस्थामा रहनुहोला। तपाईँहरू एकदम एकदम दुःखद घडी हो होइन, के भन्छ यसलाई विपदको घडी हो। एकदम स्टे सेफ, सबैजनालाई एकदम सम्झिरहेको छु। चोली मलमलको एउटा ल धेरै गाउँदिनँ अब। हे न खुसी छु न बिहे फाप्यो सिन्दुर लाउने ए सिन्दुर हाल्ने बेलामा हात काप्यो चोली मलमलको भुमरीमा पारेर जानीको आउँछ जजलको। थ्याङ्क यू, म एउटा सानो काम परेको छ है, म त्यसरी अहिले बिदा हुन्छु। थ्याङ्क यू सो मच, नमस्ते। यहाँ फोन आइरहेछ मेरो अर्जेन्ट। थ्याङ्क यू सो मच, स्टे सेफ स्टे हेल्दी स्टे ब्लेस्ड स्टे स्टे ह्याप्पी, सबैजना खुसी रहनुहोला। ढले देवी थानको गीत भन्ने कि ठिक छ, फेरि कामलाई भोलि पनि लाइभ आउँछु है। थ्याङ्क यू, बाई, आई लभ यु, लभ यु।